यो हो जस्तो अब यो पासवर्ड चाहिँ अर्को हुन्छ नि डिफल्ट चाहिँ हामीले आफैले सेट गर्नु जस्तो मिमोसा नि राख्छु यो फर्स्ट लगइन गर्ने बेलामा हामीले कन्फर्म गर्ने हो यो हजुर डिप्लोइमेन्टमा इजी होस् भनेर मिमोसा हुन्छ हजुर अनि यसमा त अनि त्यो अपग्रेड मागेन त के हो अपग्रेड गरिसक्यो हजुर त्यही पासवर्ड हामीले राख्छौँ त्यो लाइसेन्स के त्यो के पाउने बित्तिकै अपलोड गर्नुभयो तपाईँले हजुर त्यो सफ्टवेयर अपग्रेड गरेँ मैले त्यसपछि के क्रिएट भयो त्यसपछि त्यही पासवर्ड राखेँ मेन चाहिँ हामीले यहाँबाट च्यानल पावर हामीले कन्फिगरेसन यही च्यानल पावरबाट गर्ने हो हामीले अरू पनि छ पहिला त्यो चाहिँ हाम्रो स्पेक्ट्रम एनालाइजर तपाईँले थप्लाइन्छ मेन मैले यो देखाउनुहुन्छ नेपाल लाइसेन्स यहाँ रिस्ट्रिक्सन केही पनि छैन अलमोस्ट सबै फ्रिक्वेन्सी हामीले युज गर्छ 60% मिल्छ हजुर मिल्छ पोजिटिभ चाहिँ यही भन्नु पछाडिको यो हाम्रो त्यो 300 चाहिँ हामीलाई चाहिँ फाइदा भयो 61 हामीले चाहिँ 61 सम्म युज गरेर हो 61 भन्दा माथिको चाहिँ फ्रिक्वेन्सी चाहिँ हाम्रो त्यो चाहिँ युज गर्ने हाम्रो डिभाइस युज गरिरहेको डिभाइसमा राम्रो क्वालिटी रहेछ यो एकदम राम्रै फाइट यो नेपाल लाइसेन्स सपोज नर्मल एकाउन्ट छ भने फेरि यहाँ रिस्ट्रिक्सन हुन्छ जस्तो यो ब्लक भनेर देखाउँछ हामी यहाँदेखि 4.9 देखि लिएर समथिङ पार्ट चाहिँ त्यो ब्लक मेन त त्यही दुईवटा P2P एउटा एक्सेस पोइन्ट बनाउँछ यो चाहिँ हाम्रो SSID हो है डिफल्ट चाहिँ हुन्छ हामीले चेन्ज पनि गर्दैन एउटा रेडियोलाई एक्सप्यान्ड बनाएपछि यहाँ चाहिँ सेभ चेन्जेस र यसले रिबुट पनि हुन्छ त्यो भाइरसबाट अर्को के अप्सन आइरहेको छ अर्को के अप्सन आइरहेको छ अब त्यसमा एक्सेस पोइन्ट बाहेक अरू केही छ एक्सेस पोइन्ट भयो एउटा चाहिँ अर्को स्टेसन अर्को यसलाई चाहिँ हामी स्टेसन हजुर यो चाहिँ आफ्नो थ्रुपुट हिसाबले ट्राफिक स्प्लिट हिसाबले चेन्ज हो 50-50 यो डिभाइस कताको साइट हो त्यो हिसाबले हामीले नाम चेन्ज तत्काल हामी यही राख्छौँ 120 यसलाई 121 यो चाहिँ हाम्रो यो बिलियन पार्ट हो म्यानेजमेन्ट बिलियन यो चाहिँ के अरे थ्रुपुटको हिसाबले कहिलेकाहीँ अब अटो नेगोसिएसन केमा फ्लक्चुएट भयो भने इन्टरनेट भयो भने हामीले यहाँ फोर्सफुली गरेर पनि ट्राई गर्छौँ म्यानुअल स्लेभ म्यानुअल मास्टर गरेर पर्दैन जेनरली डिफल्टमै हुन्छ कुनै साइडमा हामीले गर्छौँ 100 बेस्टीमा हाम्रो त कामै भएन त त्यो त त्यो आएन यहाँबाट हामी साइट सर्वे नै गर्न मिल्छ
अघि मैले भने पनि सर त्यो रेगुलेटरी अनलक चाहिँ यहाँ सडनली तपाईँको मेरो एकाउन्टबाट गर्नु छैन अब अरू कसैको एकाउन्टबाट ट्राई गर्नु त्यस्तो केसमा त्यो डाउनलोड गर्नु यहाँ छ नि फर्म सो त्यो क्लाउड एकाउन्टमा यो हो यसको डिटेल देखाउँछ रिबुट गर्नु पऱ्यो नि फ्याक्ट्री रिसेट हो त्यसको म्याक हेर्ने कहाँ लक भयो सपोज अलिक बढी नै ठुलो आयो भने चाहिँ हामी सपोर्ट फाइल डाउनलोड गरेर चाहिँ मिमोसा सपोर्ट गर्नु त्यसको चाहिँ एक्सेस भर्सन मात्रै हुन्छ टेस्ट भनेको यहाँ चाहिँ ब्याट्री टेस्टहरू चाहिँ हामीले अब यो कनेक्ट गरेको चाहिँ QoS हामी के गर्नु मिल्छ यसमा नर्मल डिफल्टमै राख्छौँ हामीले सबै इनेबल नै हुन्छ ग्लोबल कन्फिगरेसन यसको हाइएस्ट मोडुलेसन कतिसम्म जान्छ 512सम्म जान्छ यसको म्याक्सिमम 256 काम नै हो होइन 512सम्म त्यो यहाँबाटै हेर्नु कनेक्ट गएपछि मात्रै मान्छे बाबा हामी युज गरेन हेलो हजुर गरिसक्यो होला त गरिसक्यो चलेको होला त मलाई थाहा छैन मैले 5 दिन गरिसकेको छु के पर्यो भने इनबिल्ट जिपिएस नै हुन्छ आफैले चाहिँ जिपिएसहरू हजुर यसमा चाहिँ छ C5 C5X अनि अहिले लिनलाई के गर्नु पर्यो अहिले त डिटेक्ट नै गरेको छ नि कनेक्ट भएको छ अर्को स्टेसन पार्ट चाहिँ दुईटैको डिटेल हेर्न मिल्छ ड्यासबोर्डमा त्यो 2G 5G म्याक आइरहेको छ त्यो भनेपछि के हो सिरियल नम्बर भन्दा गर्नुहोस् त अलिकति नेटवर्क डिटेल्समा यो चाहिँ म्याक भयो हाम्रो 5 GHz 2.4 को डिटेक्ट गरेको छ हैन वाइफाई को ब्यान्ड चाहिँ 2.45 GHz के डब्ल्युएम वायरलेस फाल्छ नि हजुर हजुर अहिले फाइलिरहेको छ यसले अनि कनेक्ट गरेको छ दुईटा भयो एउटा मेन्टल भर्टिकल त्यो आगे त्यो हामीले फिटपट्टि जुन जोड्नु पनि हुन्छ नि होइन फिटपट्टि होइन मिलाएर क्रस मिन्स हरिजेन्टल हरिजेन्टल होइन एन्टिनाको देखि पार्ट वानलाई वानमा टूलाई टूमा रिकमेन्ड त्यही गरे हो क्रस गरेर त हेरेको अनि फिटमा अब 1 र 2 लेखाउँदै त हरिजेन्टल हुन्छ हरिजेन्टल 1 मा हाले पनि अब त्यस्तो के भयो भने यहाँ चाहिँ अलर्टमै देखाउँछ RF नोट डिटेक्टेड भनेर त्यो यहाँ छ नि मिमो स्टेटस त्यसबाट हामीले थाहा पाउँछ सबैमा चाहिँ हुँदैन जस्तो अस्ति हामीले कुन युज गरेको त्यो आरएफमा पनि कति एरर छ भने देखाउँछ होला नि हजुर देखाउँछ
यहाँ चाहिँ लिङ्क डिस्टेन्सहरू नि सबै कनेक्ट होस् अनि सबै अपडेट। अनि यसको ट्याब छैन यो उतापट्टि हुन्छ दुईटै डिभाइस आइसक्यो ट्याबमै देख्दिनँ रहेछ त्यो त होस्टिङ हो है त्यो त अब सब अनबक्सिङ गरेर देखाउनु पर्ने। यहाँ माथि रहेछ होइन कस्तो गाह्रो हामीले यहाँदेखि यो लोकल एनालाइजरबाट दुईवटामा सिलेक्ट भएपछि हामीले कुन चाहिँ लाइन हेर्ने तपाईँको रातो त रेस्ट्रिक्ट लेखेको छ भने रातो कुन चाहिँ हामीले कति लेभलको कति त्यो यो चाहिँ युज गर्नुहुन्छ हामीले फ्रिक्वेन्सीहरू चाहिँ यस्तो फ्री ब्यान्ड यहाँ कुन छ भन्नुहोस् त अहिले त केही डिटेक्ट नै गरेको छैन सर। कनेक्ट भएपछि बल्ल त्यो देखाउँछ कि लोकल यहाँ लोकल र रिमोट दुइटै छ होइन। हामीले गर्ने बेलामा दुइटै कम्बाइन्ड गरेर हामीले त्यो सेलेक्ट गर्छौँ च्यानल। तपाईँले चाहिँ बोथ साइड देखाउँछ होला बोथ साइडको डिटेक्ट गर्छ। त्यो पनि एउटा पोजिटिभ पोइन्ट नै भन्नुपर्छ। जस्तो लोकल गरेर त्यो सेलेक्ट गर्दाखेरि रिमोटमा कस्तो छ अलिक गाह्रो हुन्छ, त्यही भएर कम्बाइन्डै हामी सेलेक्ट। यो जस्तो नेपाल लाइसेन्स मैले सुरुमै गरिदिएँ। मैले देखाउनु सुरुमै नेपाल एकाउन्ट मात्रै देखाउँदा यहाँ रिस्ट्रिक्टेड भनेर यो फ्रिक्वेन्सीहरू यहाँ तलको त्यही ब्लक छ भनेर। त्यो इन्टरनेट इन कतिसम्म पुग्दो रहेछ यसको यो चाहिँ 30% त हामीले यो गरेको छ। 36सम्म च्यानल विथ चाहिँ कतिसम्म छ 80सम्म 80सम्म छ। भनेपछि दुईवटा डिभाइस चाहिँ अब रेजिस्टर चाहिँ तपाईँको एसएसआइटीले काम गर्छ भनेपछि हामी फ्रिक्वेन्सी जुन युज गरिरहन्छ बोथ साइड यसको फ्रिक्वेन्सी त्यो एडेप्ट भएर यसले स्टेसनले आफै थाल्छ। स्टेसनमा हामीले के चेन्ज गर्नु पर्दैन। जस्तो कम्बाइन्डबाट हामीले कुन ब्यान्ड फ्री छ अलमोस्ट सबै देखाउँछ नि लोकल रिमोट डिटीको फ्रिक्वेन्सी। डिटी कम्बाइन्डबाट हामीले फ्रिक्वेन्सी जुन फ्री छ त्यो डिटीको लागि भयो लोकल रिमोट डिटीको लागि त्यसले चाहिँ तान्दो रहेछ कि अटोमेटिक स्टेसनले। ए रेजिस्टर भएपछि अटो चाहिँ जो इन्टरनेट कम छ त्यो आफै लिन्छ नि त्यो पनि गर्न मिल्छ। जस्तो अटो च्यानल नै हामीले गर्न मिल्छ तर अटो हामीले अफ गरेर राख्छौँ। अब हाम्रो पहिला रजिस्टर भयो होइन इन्टरफेरेन्स छ रजिस्टरबाट कमान्डमा हेऱ्यो कमान्डमा हेर्दा दुवै साइडको दोकान र दुवै साइडको दोकानमा जुन चाहिँ फ्रिक्वेन्सी खाली छ त्यो चाहिँ हामीले एक्सिस गरेर राखेकोमा स्टेसनले आफै लिन्छ भन्ने स्टेसन त स्लेप हो नि त होइन
त्यो त पहिले सेलेक्टेड भयो जस्तै टाइपको भयो छुट्टा टिभी पनि कहाँ भयो उसमा देखाउँथ्यो होला 670 मा 600 जुनसुकै राख्ने हो मैले चाहिँ सबलाई इजी हुन्छ जस्तै यहाँ युज गर्नुभयो भने कहिले कहीँ बिर्सिनु भयो भने त्यो इजी हुन्छ यो इन्डोमा चाहिँ सर होइन यो एक्सेस पोइन्ट बनाएँ मैले त्यो चाहिँ नर्मल स्टेसन मात्रै बनाइदियो अनि तपाईँको एसएसआइडी र पासवर्ड राखिदियो के पनि रेजिस्टर हुँदैछ कि इसको एसएसआइडी चाहिँ मैले यसमा एसएसआइडी आफै एड के आफै लेख्नुपर्छ हजुर एड गर्नु मिल्दैन त्यो के देखाउँछ भनेर त्यो स्क्यान गरेर पाइन्छ स्क्यान कहाँदेखि गर्नुपर्छ ए म यहाँ देख्नुहोस् जस्तो यो सेलेक्ट गऱ्यो भने त्यो 3 मिनट जति टाइम दिँदैछ जस्तो नर्मल स्टेसन मैले सेलेक्ट गरेर यसले यहीँदेखि त छैन यस्तोबाट यो जस लाइन अफ साइड छाउने पऱ्यो सरकार दिनुहोस् एकछिनमा मैले त्यो रिबुट भयो बाहिर हेलो हेलो ए सुन्नु न म एकछिन निस्किएको छु होइन बाहिरतिर म एकछिन अलिकति इम्पोर्टेन्ट काममै छु कि 10-15 मिनटमा तपाईँ ए ओके यहाँ जस्तो ब्लिङ्क हुन्छ
कनेक्ट भएको जस्तो कनेक्ट भयो नि अहिले स्टेसनमा खासै हामीले के गर्नु पऱ्यो त्यो आइपी चाहिँ राखिदिनु पऱ्यो अनि स्टेसन सेलेक्ट गर्नु जस्तै यसले यो जुन एसएसआइडी खरिदा थियो नि यसले समायो होइन त्यसपछि यसले एक्सेस पोइन्टको कन्फिगरेसन चाहिँ यसले अटो लिन्छ हजुर त्यो यहीँ सिस्टममै चाहिँ हुन्छ नि कम्ती अकाउन्ट नेपाललाई सेन्सिटिभ छ नि त्यो अनलक अरू त सबै यो माथि चाहिँ स्क्यान गर्नुहुन्छ है हजुर यसमा चाहिँ त्यो माथि लेखिरहेको छ हजुर यहाँ स्क्यान 20 सेकेन्डको टाइम लिएको रहेछ यो लेन्थमा चाहिँ कुन कुन एभाइलेबल हो चाहिँ देखाउनु यो हाम्रो होइन यसमा हामीले डाइरेक्ट त्यो स्टेसन इन्डमा यहाँबाट स्क्यान गरेर नि हामी कनेक्ट गर्छौँ यो अघि मैले भनेको थिएँ नि कनेक्ट नहुनु चाहिँ यो ब्याक बन्द गर्नु अहिले
लिङ्क हेडिङको सबै एउटै हेर्नुहुन्छ प्लानको हिसाबले कति हेडिङमा राख्ने त्यो अप्टिमाइज गरेर त्यो सिग्नल कतिसम्म राम्रो हो यो बोल्नुलाई? सिग्नल आरएसएसआई भनौँ न, आरएसएसआई त्यो त अब लाइन अफ साइट छ भने 60, 55 त्यो प्लानिङ जुन मैले पठाएको थिएँ नि त्यति आयो भने सबसे बेटर। नोइज त्यसमा कति एड भयो यहाँबाट खास बहुत ताकत है। लोड हो कि टाइम लाग्दो रहेछ क्या होइन आज अलि बडीले मलाई नि चमकाए गयो मात्र थिएँ। अनि हामीले युज गर्दा फेरि त्यो अपडेट गर्ने बेलामा नि अलिकति बढी टाइम त्यो माथि देखाउनु पऱ्यो नि। ग्रिन हेर न 57 माथि ग्रिन त्यो त्यो त्यसमा चाहिँ माथि बगान गर्दै भन्नु मैले भनेको चाहिँ अब त्यहाँ यहाँबाट यो लोकल रिमोट अघि भनेको थिएँ मैले सर रिमोट त्यहाँ देखाइरहेछ हो हजुर त्यो सिग्नलको मुनि। त्यो अहिले 20मै हामीले सेलेक्ट गरेको छौँ त्यो भएर 80 जसरी बढाउँदै जान्छौँ 48 त्यो हिसाबले बढ्छ।
अर्को C5C मा हामीले एडाप्टर चाहिँ त्यो वाइफाई हुन्छ नि हाउसेट त्यस्तो नि हामीले पाउँछौँ त्यो हेर्नु यो 24 भोल्ट वाला पो हो नि त्यसमा चाहिँ अर्को वाइफाई POE वाला पनि आउँछ 24 भोल्ट वाला रहेछ ठीक सिलेक्ट गरेर पनि गर्नुभयो हाम्रो पोर्ट चाहिँ अर्को मैले स्टेसन एन्डमा कन्फिगर्ड एट APN अटोमेटिक डिटेक्ट गर्दो रहेछ अघि मैले यही भन्नु जस्तो सेन्ट्रल फ्रिक्वेन्सी भन्नुभएको थियो नि अघि त्यसले अटोमेटिक त्यो डिटेक्ट गर्दो रहेछ राम्रो भयो थ्रुपुट नि अलिक बढी 120 हुन्छ 70 को सिग्नल त्यति रेडी त्यसमा छ नि त्यो हाम्रो च्यानल विकमा आइसकेको छ ड्रप डाउनमा चाहिँ हो यो 1 into 80 FT र अनि 2 into 80 FT मा डिफरेन्स के हो यो चाहिँ यो फ्रिक्वेन्सी यो पर्टिकुलर जुन ब्लक फ्रिक्वेन्सी हुन्छ नि जुन हामीले यो एकाउन्टबाट ओपन गर्यो त्यो ब्लकलाई यो DFS भनेर FT भनेर हैन त्यो चाहिँ हामीले जनरली सिलेक्ट गर्दैनौँ सपोज यो फ्रिक्वेन्सी हामीले सिलेक्ट गर्यौँ यहाँ फ्रिक्वेन्सी पनि छ त्यो रेन्जको यो मैले भने नि DFS यो रेन्ज चाहिँ यो सिलेक्ट गऱ्यौँ भने यसमा चाहिँ हामीले त्यो सिलेक्ट गर्छौँ DFS फ्रिक्वेन्सी सिलेक्ट गऱ्यौँ भने त्यसको वेट चाहिँ त्यो हिसाबले हामीले सिलेक्ट गर्छौँ यो FT गर्छौँ DFS चलाइ भने एक्टिभ हुनु पर्यो हजुर बाहिरको कुनै फ्रिक्वेन्सी डिटेक्ट गर्छ यो फिल्डमा गरेपछि थाहा हुन्छ अर्को फ्रिक्वेन्सी त यहाँबाट थाहा पाउनु 6385 सम्म भनेपछि हामीले दुवैतिर कनेक्ट नगरिकन हैन एक साइडबाट मात्रै त्यो ठाउँ वरिपरिको स्पेक्ट्रम रन गर्नुहुन्छ स्क्यान गर्नु हुन्छ हजुर यहाँ छ नि यस्तो एक्सेस पोइन्ट ओपन ठाउँमा हजुर जस्तो
यस्तो फिल्डमा छ भने हाइटमा छ भने मजाले स्क्यान गर्दो रहेछ 20-25सम्म त मैले आफैले त्यसमा स्क्यान गर्ने बेलामा यहाँ यो लिङ्क विल बी अनएभाइलेबल डिस्काउन्ट भयो स्क्यान गर्नु अब यो जस्तो फिल्डमा यो एरिया हामीले अप्टिमाइज गर्न सक्छौँ होइन सिग्नल कुन लेभलको हो होइन प्लानिङ बजेटको हिसाबले हेडिङ मिलाएर त्यो अरू त खासै छैन त्यो कनेक्ट थ्रुपुट चाहिँ हामीले यहाँबाट यो चाहिँ के टेस्ट गर्नु यो तत्काल जुन हाम्रो कन्फिगरेसन छ जुन लिङ्क भएको छ त्यसको मैले यहाँबाट मिन्स फिजिकल टेस्ट गरेर करेन्ट कन्फिगरेसन चार्जले दिनुभयो 571 होइन नि एभरेज चाहिँ त्यस ड्युरेसन रहेछ त्यो ड्युरेसन रहेछ यहाँ मैले सेलेक्ट गरेँ यो बढाएर कति बस्छ
थ्रुपुट त साइटमा चाहिँ त्यो हिसाबले अप्टिमाइज गरेर यो जिबीमै आउँछ P5C यहाँ त फ्लक्चुएट भइरहन्छ लेन्थ चाहिँ यहाँबाट हेर्नु पऱ्यो फ्रिक्वेन्सीहरू सबै डिटेल्स एकचोटि लोकल्ली हेरौँ न एकपल्ट त्यो स्क्यानिङ चाहिँ स्पेक्ट्रमवाला चाहिँ डिटेक्टिङ गरेर ठ्याक्कै स्पेक्ट्रम आउँछ जस्तो कुन साइडमा स्न्याप पनि भयो एक्चुली यो साइटमा इन्टरनेट चाहिँ धेरै कुरो हुन्छ यहाँ त केही अप्सन छैन होला यो अहिलेलाई चाहिँ यो अहिले जुन देखाएको छ नि यो स्पेक्ट्रम हजुर यसमै त देखाउँछ त्यसको लोकल कति त्यसको सराउन्डिङमा कति इन्टरफेरेन्स छ भनेर यही देखाएर हुन्छ होइन हजुर हजुर त्यसमै यही देखाउँछ नि उयो लोकलमा के छ भने लोकलमा शिक्षण भयो भने लोकल भनेको हाम्रो यो एपीको भयो यसको वरिपरि यसको स्क्यान गर्छ नि ठिक छ चाहिँ फ्रिक्वेन्सी वाइज चाहिँ हामीले हुन्छ ठिक अब के कुरा गरिदिनु पऱ्यो भनेपछि चाहिँ अब हामीलाई फिल्डको लागि चाहिँ सिएडको कुरा गरिदिनु पऱ्यो त्यतिको उयो हामी फिल्ड टेस्ट गर्नु पर्छ कुन साइडको लागि त्यही त्यहाँ राम्रो भयो नि त हामी भेटाउन राम्रो त लोकल फर्म्स छ एकदम आउँछ जिबीमा आउनुपर्ने त्यहाँ के इन्टरफेरेन्सको छैन भन्नुभयो 6 माथि चाहिँ हामीलाई जुन हामीले दिइरहेको छ नि हाम्रो त्यो डिभाइसले फ्रिक्वेन्ट ब्यान्ड हजुर त्यो ब्यान्ड नै प्याक छ क्या पुरै त्यही भएर हामी त्यहाँ 49 देखि 61 सम्म त पुरै खाली नै थियो मेन भनेको सुबिसुले गर्दा धेरै डिभाइस युज गरिरहेछ क्या सुबिसुको त म्याक्स एफएम टावर चढ्ने ठाउँ पनि छैन होला त्यति देख्नु त लाग्दैन उनीहरूको टावरमा त किन भने 20-25 वटा डिभाइस होला उनीहरूको मात्र म्याक्सिमम रेट हो यसमा चाहिँ के छ सर यस्तो के स्लाइडहरुले हेर्नु सजिलो छ सजिलै हो युजर इन्टरफेस सजिलो छ त्यही फिल्डमा चाहिँ कतिको अहिले पनि यहाँ हेर्दाखेरि थ्रुपुट पनि राम्रै देखिरहेको हुन्छ होइन युजर इन्टरफेस पनि राम्रो सजिलो छ त्यस्तो गाह्रो छैन अब फिल्डमा चाहिँ कतिको थ्रुपुट हुन्छ भन्ने कुरा हाम्रो त 500 माथि दियो भने त 500 माथि त स्योर हो सर ठिकै हो होइन म आफैले टेस्ट गर्दा 1 GB सम्म टेस्टै गरेँ त्यहाँ लिङ्क लेन्थ कति थियो हाम्रो 50 किलोमिटर 50 49.3 49.34 मीन्स डिभाइस यही लानुहुन्छ कुन चाहिँ यही P5C यही के गर्नु लानु अगाडि के उयो चाहिन्छ होला नि त के एग्रिमेन्टहरू हुन्छ होला होइन त्यसको लागि प्रोसेसिङ के छ टाइम लाग्छ भने पछि आउँला डिभाइस के रहेछ त्यस्तै भयो भने मलाई फलो गर्नु न म आइहाल्छु कि त तपाईँलाई पठाइदिनै हुन्छ यो पनि हेर्नु छ C5X यो एउटा चाहिँ यो पनि अलमोस्ट जुन हाम्रो अप्सनहरू छ नि अलमोस्ट सबै सेम छ
कि गर्ने भन्दैन त्यसरी भइरहे नि हुन्छ C5X-मा त्यो एन्टिना मोडुलर एन्टिनाहरू चाहिँ रहेछ। जस्तो हामी बढाउँदै नेटिभ चाहिँ यसको 8 dBi को हुन्छ, त्यसपछि मोडुलर हामी बढाउँदै गएर 12, 16, 20, 25 त्यस्तो हो। अरू त लगभग अप्सनहरू यस्तै यस्तो छ प्रोसेस चाहिँ। यस्तो गर्नुपर्दा जाने बेलामा चाहिँ हामीले चाहिँ यो एक सेट र यो एक सेट चाहिँ लगाउनु होला। यसको पनि कभरेज लगभग त्यही 50+ नै हो C5C को। थ्रुपुट चाहिँ अलिक कम देला नि त्यही भन्दा थ्रुपुट चाहिँ कम टेस्ट गरेको एकचोटि यो एक सेट र यो एक सेट चाहिँ लैजानु पर्यो। किन भन्दा हाम्रो सबै ठाउँमा यो युज हुन्छ भन्ने छैन नि त। यसले कतिसम्म दिन्छ भन्नुभएको थियो? यसले थ्रुपुट चाहिँ कम 700 Mbps फिजिकल चाहिँ। यस्तो भन्दा यसको चाहिँ 1.5 रहेछ। यो एक सेट र यो एक सेट चाहिँ लैजाउँ होइन, दुईवटा एक ठाउँमा दुईवटा ठाउँबाट नि त्यो अनुसारको टेस्ट गरौँ के हुन्छ के हुन्छ। भिडियोको कुरा गरिदिनु न है।